ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यह श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने तपाई सबैलाई माता श्री स्वस्थानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ती दिव्यस्तवै वेदै सांग पद कर्मोपनिषदैर गायन्ति यम सामगा ध्यानावस्थित गते नमनमा पश्यन्ति यम योगिनी यस्यन्त्यन्न विदु सुरगणा देवाय तस्मै नमः। श्रीमन चन्दन चलचितो जलवपु शुक्लाम ब्राह्मणलिका मालालंकृत कुण्डला परविलासन मुक्ता बलि शोभिता सर्व ज्ञान निधान पुस्तक धरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुकम करोति वाचालम पंगुलम लंघयति गिरिम यत्कृपातमहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद रक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुरदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि भाषकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी व्रत कथा अथ पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ तुल्याइरहेको र भगवान विष्णुको छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नु भएको र कैलाश गएको बेलामा लोकहितार्थ देखाउनु भएको विचित्र लीला र सतीदेवीले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा संक्षेपमा सुनाइसके। अब तिमीलाई के सुन्ने इच्छा छ भन, म सुनाउनेछु। यति कुमारले भनेपछि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुर भनेका कुन कुन हुन्? महादेवले ती सबैलाई कसरी मार्नुभयो? अघि जब वराह रूपी भगवान विष्णुले हिरणाक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू ती दुखी भएर विषाद गर्न लागे अनि मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। कामदेव नहुँदा रति जस्ती चिन्तित भइन्, त्यस्तै त्यो दैत्यको राजा मय पनि त्यस बखत चिन्ताग्रस्त भयो अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण गर्न त परिश्रम गर्नुपर्छ भन्ने विचार गरी अन्य दुई दैत्य तारक र विद्युन्माली नामका आफ्ना साथीलाई समेत लिई त्यो मयले ठूलो अघोरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्यले पुष्माको जाडोमा हिमालयमा गएर बस्दथे, जेठ वैशाखको घाममा मरुभूमिमा पञ्चाग्नि तापी तपस्या गर्दथे, वर्षा कालमा छानो नभएको चौरमा बसी तपस्या गर्दथे। यस्ता प्रकारले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। अब ती दैत्यहरूको देहमा केवल हाड र छाला मात्र बाँकी रहन गयो। फेरि ठूला सुखबाट पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई ती 3 जनाको अगाडि प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भए। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीको आज्ञा सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी दुवै हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्। बल पराक्रममा पनि ठूलो होस् अनि विमान समान आकाशमा म जो 3 पुर बनाउनेछु त्यसमा कुनै पनि मनुष्यको गति नहोस्, जस्तो रीतिले हाम्रो मृत्यु नहोस्, हामी ठूला बलवान र पराक्रमी हौ, उही वरदान प्राप्त गर्नुहोस्। यस्ता तरहले अवध्यत्व वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानवहरू हो, यस अवध्यत्व वरदान म दिन समर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, त्यसमा अन्यथा नमान। यसरी ब्रह्माजीले आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले अघि बिन्ती गरे जति सबै कुरा होस्। मृत्युको विषयमा मैले बनाएका ती 3 पुर जब पूर्ण 10,000 वर्ष पुग्दा केवल 1 निमेषका लागि मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्, त्यस आधा निमेषभित्र जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मात्र हामीलाई मार्नमा समर्थ होस्। यस्ता प्रकारको त्यो मय दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक तर्फ जानुभयो अनि त्यस मय नाम गरेको दानवले सारा जगतको नाश गर्नका लागि आदिकालमा 3 पुरको रचना गरेको थियो। ती 3 पुरमा पहिलो पुर चाहिँ फलामको तयार गरायो अनि अर्को चाहिँ चाँदीको बनायो र तेस्रो पुर सुनको बनायो। ती 3 पुर चन्द्रमाका किरण पर्नाले अति शीतल भएका, स्थान स्थानमा आँखिझ्याल भएका
घरका अटालीहरू पनि अग्ला र राम्रा बनेका, आँगनहरू झन राम्रा, स्थान स्थानमा सुवर्ण मण्डित उत्तर पूर्वद्वारहरू पनि तयार गरिएका, स्थान स्थानमा मणि माणिक्य मोतीहरू राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको तेज चारैतिर फैलिएको, चित्र विचित्र हीरा मोती पन्नाहरू जडिएको, वायुको वेग लाग्नाले फरफराएका ध्वजा पताकाहरूले शोभायमान भएका घरका पंक्तिहरू, रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू सिंगारेर अति राम्रा तयार पारिएका घरहरू, विमान रूप पुरहरू र लाखौं अमूल्य रत्नहरूको शोभायमान, हजारौं बाग बगैँचा बनाई त्यसमा बिरुवाहरू पनि राम्रा राम्रा, षट ऋतुका फलहरू फलेका र फूलहरू फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं प्रकारका कमलहरूका फूल फुली शोभायमान भएका तयार बनायो। यस्ता प्रकारले ती त्रिपुरका दैत्यहरूका घर सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक प्रकारका मयूर, शुक तथा अन्य प्रकारका सुन्दर एवं उत्तम पंक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पैधरका बाटुला घेरामा अर्धचन्द्राकार घाउ भएका सुनका कलश झैं कुच मण्डल भएका र बारूदी मदिराले लाल भएका नेत्र तथा लज्जाले स्थ हास्य गर्ने भएका तथा जसका नेत्र लोलिएका छन्, यस्ता दिव्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर मानव इन्द्रको कन्दन कानन भन्दा पनि उत्तम देखिन थाल्यो। ती तीन पुरमा जुन लौहको पुर मैले बनाउन लगाएको थियो त्यो तारकाक्ष दैत्यलाई दियो। अर्को जो चाँदीको पुर थियो त्यो विद्युन्माली दैत्यलाई दियो। अर्को जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो मैले आफूलाई भनेर लियो। सेना तथा प्रजाहरूले सम्पन्न र शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर सेवक गण सहित भएर अनेक सुन्दरी स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहँदा अनेक सुख भोग प्राप्त गर्न लागे। अनि तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे। बढ्ता अहंकार र दर्पमा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जिति लियौं भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। तिनका उद्यान बगैँचा वृक्ष बिरुवाहरू उखेल्न लगाई लिएर आए। तिनका स्त्री कन्याहरू पनि उडाउन लाज मानेनन्। आफूहरू चाहिँ स्वर्गका अप्सराहरू ल्याएर तिनका साथ रमन गर्दथे। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भएर ती दैत्यहरूदेखि इन्द्रादि देवताहरू अति क्रोधित भए। ब्रह्माजीका सामु पुगे। ती त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार पूर्वक सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त तुल्याई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू अत्यन्तै बलवान छन्। तिमीहरू तिनको नाश गर्न समस्त छैनौ। अत नारायण आदि समस्त देवताहरू श्री महादेवको शरणमा जाउँ। उनै महादेव हामीहरूका भई ती दैत्यहरूलाई नाश गर्न समर्थ छन्। यस प्रकारको ब्रह्माजीको आज्ञा सुनेर हवस बने। ब्रह्मा, इन्द्र, सूर्य, चन्द्र, वायु, वरुण, अग्नि आदि सबैले ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवको दर्शन पाई अनेक प्रकारले भक्तिभाव पूर्वक स्तुति गरे। महादेवले देवताहरूको स्तुतिबाट प्रसन्न भएका देवताहरूलाई मनको इच्छा जानेर आज्ञा गर्नुभयो, हे देवताहरू, जे इच्छा छ सो वर माग। तिमीहरूको स्तुतिले म प्रसन्न भए। फेरि मेरो निम्ति अध्यय दिन नसक्ने वस्तु संसारमा केही पनि छैन। महादेवले यस्तो आज्ञा भएको सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मै आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनका सम्पूर्ण राम्रा राम्रा फलफूलका बिरुवाहरू पनि लुटी सारा उद्यान बगैँचाहरू नष्ट पारिदिए। सबै देवताहरूलाई नाश गर्न भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि समर्थ छैनन् र विष्णु पनि समर्थ छैनन्। अत हे भगवान, जे गरेर देवताहरूको कल्याण हुन्छ सोही वरदान बक्सिनु हवस् भनी अनेक प्रकारले स्तुति प्रार्थना गरिएका महादेवजी प्रसन्न देवताहरूलाई सान्त्वना दिएर आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय भई ती दानवहरूको नाश गर्नुहोस्। यति महादेवको आज्ञा सुनेर देवताहरू फेरि विन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको संहास्त्रांशको एक अंश पनि धारण गर्न असमर्थ छौं। माहेश्वर तेज धारण गर्न त परै रहोस्, हेर्न पनि हाम्रो सामर्थ्य पुग्दैन। हे भगवान, हामीहरू प्रति प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यलाई जित्न सकेनौं। हे विश्वम्भर, हजुर स्वयं त्रिपुरासुरलाई मारि बक्सिनुहोस्। ती दैत्यलाई ब्रह्माको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि ती तीनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेष भित्र नै एक बाणले जो त्रिपुर भस्म पार्ला त्यसैबाट तिनीहरूको मृत्यु हुनेछ। अन्यथा कुनै प्रकारले पनि तिनीहरूको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो वरदान पाइसकेका दैत्यहरूको नाश गर्न हाम्रो शक्ति छैन। अत हे प्रभु, हामी माथि प्रसन्न हुनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका
देवताहरूलाई सान्त्वना आश्वासन दिँदै महादेवले आज्ञा गर्नुभयो, हे देवगण हो, यदि त्यस्तो दुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको हित कल्याणका निमित्त म एकै बाणले त्यो तीनै पुरलाई भस्म पारिदिनेछु। म दिव्य रथमा बसेर त्रिपुरको नाश गरिदिनेछु। ती दानववीरहरूले रक्षा गरेको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरू एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवताहरू हवस भनी महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवका निमित्त स्वयं विश्वकर्माले सम्पूर्ण देवता रूपी अवयवहरूले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने चक्र अथवा दाहिने पाङ्ग्रा सूर्यनारायण भए, उत्तरतिरको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य भूषण गराइयो, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइयो। 6 ऋतु पनि रथको दायाँ बायाँ राखिए। आकाश त्यो रथको गजुर बनाइयो। मन्द्राचलको पाङ्ग्रो अड्याउने दण्ड बनाइयो। अस्ताचल र उदयाचल दुवै पर्वत 2 पाङ्ग्राको चुकुल तुल्याए। अयन र संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गंगादि तीर्थहरू उत्तम वस्त्र आभूषणहरू पहिरिएर स्त्री रूप धारण गरी हातमा चमर लिएर त्यस रथमा बसे। लगाम समाए रथ हाँक्ने सारथी स्वयं ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकारको कोठा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचल पर्वतको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट भइन्। साक्षात नारायण विष्णु भगवान अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। ताराहरू ती घोडाका गहना भए। यस्ता प्रकारले हे अगस्त्य मुनि, यो ब्रह्माण्डमा जति र जे चीज वस्तु छन् ती सबै यस रथका अवयव भए। यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार भएपछि शंकर भगवान पृथ्वी र आकाश कम्पित पार्दै त्यस रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण, नन्दी भृंगी, शंकुकर्ण तथा चण्डेश्वर, गणेश्वर, योगाक्ष आदि सबै त्रिशूल, भाला, पट्टिस आदि अनेक थरीका अस्त्र शस्त्रका ज्ञाता, नाना तरहका भेरी, शंख, मृदुल, कर्णाल, तुरही आदि बाजा बजाउँदै महादेव माथि अनेक प्रकारका चित्र विचित्र पुष्पहरूको वर्षा गराउँदै भए। महादेवको रुद्र तेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले सकल देवगण मोह भएको जानेर आफ्नो तेज खिची केही कम पार्नु भएर देवगण रुद्रगणको तेज सहन गर्नका लागि किंचित समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि, त्यसै बेला नारदजी दैत्यहरू कहाँ पुगेर भन्न लागे, हे पराक्रमी दैत्य हो, देवताहरूको स्तुतिले प्रसन्न भएर स्वयं महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा छ उस्तै गर, नत्र तिमीहरूको अवश्य संहार हुनेछ। यस्ता प्रकारको नारद मुनिको वचन सुनेर मैले आफ्ना मित्र र सहायक तारक र विद्युन्माली सहित सम्पूर्ण दैत्य दानवहरूलाई नारद मुनिले भन्नुभएको सबै कुरा सुनायो। अनि दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन व्यर्थ चिन्ता लिनुहुन्छ? यथार्थमा देवता बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य छ। फेरि शत्रुलाई पराजित गर्न साम दाम दण्ड भेद अनेक थरीका नीति भए पनि यसरी आइलाग्ने शत्रुलाई पराक्रम गरेर दण्ड दिनु योग्य छ। तारकासुरको यस्तो कुरा सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर कोही संग्राममा अघि सरेर आउँछ भने त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता छ? लडौं, सम्पूर्ण देवतालाई जितेर स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भएर 14 भुवनका सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस प्रकारको विद्युन्माली दैत्यको वचन सुनेर मय भन्दछ, हे दानव वीर हो, अब हाम्रो विनाश हुने समय भयो, बुझ्यौ। जुन शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बलको होस्, त्योसित साम दाम दण्ड भेद आदि उपाय गर्नु अनुचित होइन। तर सम्पूर्ण संसारका स्वामी प्रभु महेश्वर हुन्। उनी हामीसित त के देवताहरू भन्दा पनि श्रेष्ठ छन्। यदि उनी आज हामीलाई मार्न आउँदैछन् भने अब त्यसको उपाय अरू केही पनि छैन। केवल भगवान शंकरलाई प्रणाम गरौं, मेरो यही विचार छ। यदि अब हामी अज्ञानताले वा अबुझ भएर महादेवका अगाडि युद्ध गर्छौं भने उनका दृष्टिपातले नै भस्म हुनेछौं। आज स्वयं भगवान महादेव नै हाम्रो संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति पुग्छ? यसमा पनि तिमीहरूले धेरै कालसम्म आसुरी सम्पदाको भोग गरिसक्यौ। यसै कारण म भन्दछु, हे दानवीर हो, तिमीहरू अब सुख भोगको आश नगर, लोभमा नपर, केवल श्री महादेवका शरणमा जाऊ। यस्ता प्रकारका मयका वचन सुनेर नारदजीले भने, अब तपाईको तपस्या क्षीण भयो, समाप्त भयो।
भयो। ऐश्वर्य भएको समय पनि सकियो, तथापि संग्राममा अघि नसरेर नपुंसक चाहिँ ती देवताहरूको शरणमा पर्नुभन्दा संग्राममा वीरगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने श्री महादेवको प्रथम गणको अधिपति हुन पाउनुहुनेछ। शरणमा पर्न गए तापनि देवताहरूको हित र कल्याणका लागि महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने यस्ता दानवीरका राजा भएर कायरता किन गर्दछौ? कायरता वा कायरतादेखि महादेव प्रसन्न हुने छैनन्, बरु सुरवीरदेखि प्रसन्न हुन्छन्। अत किन नलड्ने? लड, कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। नारद मुनिका यस्ता वचन सुनि तारक र विद्युन्माली दैत्यहरू आयुष्यहीन भएकोले भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै प्रकारले उत्तम हो। मैले पनि तिनका वचन सुनेर अब यिनीहरूको आयुष्य र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजीबाट आज्ञा भएको ठीक र श्रेयस्कर छ भनेर समर्थन गर्यो। मैं दैत्यको यस्ता वचन सुनि नारद मुनि प्रसन्न भए। मैलाई रक्षा बन्धन गरेर सबै दैत्यहरूसित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा गए। ती सबै दैत्यहरू पनि संग्राममा विजयको आशा र लालसा राखी अनेक थरीका शस्त्र अस्त्रहरूले सुसज्जित भएर तयार भए। बल, भणासुर, विद्युन्माली, तारकाख्य आदि प्रधान दैत्यराजहरू पनि युद्धको निश्चय गरेर मै राजाका अगाडि अनेक थरीका संग्रामका बाजा बजाई सिंहनाद गर्न थाले। ऊ रथ आयो, उता हेर ऊ रथको ध्वजा देखियो। ती परस्पर यस्ता कुरा गर्न लागे। शोक भय त्यागेर रिसाएको अनुहार पारेर नाना प्रकारका शस्त्र अस्त्र लिई युद्धको निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालद्वारा प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्ला भनेर हेर्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसै बेला पश्चिम सागरको शिरोभागमा अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानव सुमेरु पर्वत समान शिवको अलौकिक रथ देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले पनि अघोर स्वरमा सिंहनाद गर्न थाले। दैत्यहरू पनि युद्धका निम्ति समरभूमिमा निस्के। उता चण्डेश्वर पनि दीप्तिमान ठूलो कुठार लिएर प्रचण्ड मुख बाएर देदीप्यमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गणका अधिपति शंकु नायक पनि मुसल हातमा लिएर चण्डेश्वरका पार्श्वमा गएर उभिए। नन्दी भिरंगी वीरभद्र र अनेक शिवगण वज्र, त्रिशूल, गधा, परिघली युद्धका लागि अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिएर समरभूमिमा आए अनि शिवगण सहित युद्ध गर्न थाले। ती परस्पर बढ्ता क्रोधित पनि थिए। अनि महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखेर हाँस्दै लड्न भनेर स्थित हुनुभयो र ठूलो सिंहनाद गर्दै युद्ध गर्न थाल्नुभयो। नन्दी पनि महाबली दैत्यगण सहित युद्ध गर्न थाले। जस्तै उन्मत्त केसरी मृगका बथानहरू भड्काउँछ त्यसै गरी समस्त दैत्य दानव सैन्यलाई बारम्बार छिन्न भिन्न पारेर मार्न थाले। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन। त्यस्तै रीतिले नष्ट हुन लागे। रगतको खोलो बगे झैं भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैं वज्रका चोटले चूर्ण भएका पर्वतहरूका शिखर झैं गेद्दै अनेक दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेमिनामा र बलनामा दैत्यहरूलाई शंकुकर्णले मारे भन्ने दैत्यहरूले सुने। तब अत्यन्त क्रोधित भई तारक नामा दैत्य पूर्वबाट बाहिर निस्की गणनायक माथि झम्ट्यो र अनेक प्रकारले बाण वृष्टि गर्यो। अनि गणनायक शंकुकर्णले पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्य पनि केही गिर्ला जस्तो देखियो। तब त्यसलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गर्यो। त्यो प्रहार छलेर गणेश्वर शंकुकर्णले पनि मुड्की हिर्काए। शंकुकर्णको मुड्की खाएपछि त्यो भुइँमा लड्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। अनि त्यो दैत्यराज वज्र झैं मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारले त्यो दैत्यलाई ढलेको देखेर दानवहरूले बोकेर मयका भवनमा पुर्याए। अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। ती सबैले रोएको देखेर सम्झाई बुझाई मैले भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबेर दैत्यहरूलाई बचाओ। अनि ती दैत्यहरूले हवस भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जीवित पारे। हाम्रा मरिसकेका दैत्यलाई जीवनदान दिए भन्ने हर्षले मैलाई शिर निहुराएर प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले संग्राम भूमिमा आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाउँदै महादेवसित भन्न लाग्नुभयो, हे शंकर, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि जीवित भएर संग्राममा आयो। मयको घरमा अमृत छ, त्यही अमृतद्वारा मैले दानवहरूलाई बचाउँछ। हे प्रभु, त्यसको घरमा अमृत रहेसम्म यी मरेका दैत्यहरूलाई बारम्बार जीवित पार्दै रहनेछ। अत एक बाण प्रहार गरेर पहिले त्यो अमृत शोषी लिनु पर्दछ।
ब्रह्माको यस्तो वचन सुनेर शिवजीले बाणा प्रहार गरी अमृत सबै सोची लिनुभयो र ब्रह्माजी फेरि बिन्ती गर्नुहुन्छ, हे शशि शेखर, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुरा दैत्यहरूसितको युद्ध खुब देखे। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण झट्ट छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब यी त्रिपुर आधा निमेष मात्र एकत्र भएर फेरि अलग अलग हुनेछन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरहरू जोडिएर अलग भइसकेपछि फेरि बाण प्रहार गरेर पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने बाण प्रहार गर्न विलम्ब नगर्नुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेव लौ हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई धनुषलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। शिवको आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल हुन गयो। त्यसपछि जुन भागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी अग्नि बाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्न साथ त्रिपुरका सम्पूर्ण घरहरू दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। तब महादेवले नन्दीलाई डाकेर आज्ञा भयो, हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलको योग बलले भाइ झैं भएर बाणभन्दा पनि छिटो गएर मयको पुरमा प्रवेश गरी सरासर मयका घरमा पुगे। उहाँ गएर देखे मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले मयलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भने अनि मयले गणराजलाई पनि प्रणाम गरे। त्यसै बखत अग्नि पनि त्यही आइपुगेर उनलाई नन्दीले शिवको आज्ञा सुनाइदिए। अनि मयलाई अग्निले भने, दानवराज, अब यहाँबाट तिमी झट्ट पुर छोडेर बाहिर निस्क। अनि मयले हवस भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दीले फर्केर गई सम्पूर्ण विस्तार महादेवलाई सुनाए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि त्रिपुर भस्म हुन थाल्यो। त्यसका वेदी र गृह सबै नष्ट भएर अनेक दानवहरूले रोए कराएको दारुण शब्द सुनिन थाल्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुनिन थाल्यो। झ्याल विमान र अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका साह्रै मन परेका सुन्दरीहरू अग्नि बाणले भयभीत भएर घर घरमा यताउता दगुर्न लागेका पनि देखिन थाले। पर्वतमा स्थित किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्यस त्रिपुरबाट भाग्न थाले। शिव भक्तिले हीन समस्त भूषणहरूले हीन ती देख्दामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका पनि देखिन थाले। जो स्त्री गुण आकुल भएर सिन्धुमा खसेथे, जो दानव गिरेका थिए, तिनलाई अनेक थरीका जल जन्तुले आहार बनाउन थाले। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरे। डढेका मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका, फेरि कामवेगले प्रियाका साथमा जाउँ भन्ने लालसा भएका दानवहरू भर्याले सहित अग्निमा डढेर भस्म भए। कोही त्यही पिल्सी प्राणहीन भए। यस्ता प्रकारसित त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुर नै अगाध सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा पुग्यो। यस्ता प्रकारले त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे शम्भो, यो जुन रौद्र कर्म आज हजुरले गरिदिनु भयो यस्तो कसैले पनि गर्न सक्दैन। आज हजुरले सारा दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे जगदीश्वर, हाम्रो ठूलो विपत्ति हरिदिनु भयो। सदा सर्वदा सर्वत्र स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। अनि महादेवले पनि देवताहरूलाई सदैव पुत्रवत पालना गर्नु पर्दछ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा जाओ। महादेवको यस्तो आज्ञा भएपछि शंकरलाई प्रणाम गरेर सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भएर नन्दी फिरङ्गी भूत प्रेत सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, यो कसैले पनि वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई यसको पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या वर्तकथायां शिवकृत त्रिपुरदाह वर्णनम नाम
पंचमो अध्याय उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सद्दाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष दैड्यपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्।